युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर एकजना ठुला लगानीकर्ताहरूले चाहिँ दोस्रो बजारमा कारोबार गर्नेलाई चाहिँ हाम्रो सुभाष चन्द्र भट्टराईले चाहिँ विशेष उहाँ चाहिँ एकदमै ठुलो लगानीकर्ता हुनुहुन्छ सेयर मार्केट क्षेत्रकै र उहाँले चाहिँ 13 वटा टिप्स दिनुभएको छ जो तपाईँ हाम्रो लागि एकदमै काम लाग्न सक्छ। यो भिडियोमा चाहिँ म उहाँले दिनुभएको 13 वटा टिप्सको विषयमा चाहिँ कुराकानी गर्नेछु र विशेष गरेर प्रस्तुत भिडियो नितान्त शिक्षामूलक मात्रै हुनेछ, कुनै लगानी सुझाव पनि हुने छैन। सेयर बजार जोखिमपूर्ण हुन्छ त्यसैले लगानीकर्ताले स्वयं आफ्नो स्वविवेक प्रयोग गरेर मात्रै लगानी गर्नुहोला। अनुभवी लगानीकर्ता तथा सेयर विश्लेषक सुभाष चन्द्र भट्टराईले दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ताहरूको लागि चाहिँ 13 बुँदामा टिप्स दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो टिप दिएका हुन्। उनी सेयर बजारमा झन्डै 25 वर्षदेखि सक्रिय रूपमा रहेका छन् भने नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको प्रदेश 1 का संयोजक समेत रहेका भट्टराईले सेयर सम्बन्धी तालिम तथा परामर्श पनि दिँदै आएका छन्। विगत 25 वर्षदेखि विशेष सुभाष चन्द्र भट्टराई चाहिँ नेपालको सेयर मार्केटमा स्टक मार्केटमा छन् र उहाँले बेला बेलामा चाहिँ नयाँ लगानीकर्ताहरूलाई विभिन्न किसिमका टिप्सहरू पनि दिने गर्नुहुन्छ, साथसाथमा ट्रेडिङहरू पनि दिनुहुन्छ, ट्रेडिङहरू पनि गराउनुहुन्छ। उहाँ चाहिँ लगानीकर्ता सङ्घको चाहिँ प्रदेश 1 का संयोजक पनि रहेका छन् र अब हेरौँ उहाँले दिनुभएको टिप्सहरू। धेरै एक नम्बरमा रहेको छ धेरै बिक्री हुने सेयर छान्ने भनेको चाहिँ तपाईँको मार्केटमा कुन चाहिँ कम्पनी धेरै बिक्री भइराखेको छ, होइन, कुन चाहिँ कम्पनीको डिमान्ड बढी भइरहेको छ, कुन चाहिँ कम्पनीको सप्लाई बढी भइरहेको छ, कुन चाहिँ कम्पनीमा लगानीकर्ता झुम्मिराखेका छन्, ती कम्पनी त्यस्ता खालका कम्पनीहरू चाहिँ छान्नुपर्नेछ। अर्को नाफा सञ्चित गर्ने भनेको छ, आफूले कमाएको नाफालाई पनि सञ्चित गर्ने काम चाहिँ गर्नुपर्नेछ। तेस्रो नम्बरमा स्टप लसमा ल्याउने 8-13% घाटामा निस्किने वा जोखिम कम लिने भनेको छ। तपाईँले लगानी गर्नु पूर्व अथवा सेयर किन्नु पूर्व विशेष ट्रेडरहरूलाई, तपाईँ सेकेन्डरी मार्केटमा ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँले स्टप लस त अनिवार्य लगाउनै पर्छ के। तपाईँले सुरुमा नै इन्भेस्ट गर्दाखेरि 80% चाहिँ म घाटा खान सक्छु अथवा 80% म प्रफिट भएपछि म मार्केटबाट निस्किन्छु भनेर चाहिँ तपाईँले पहिला नै आफ्नो लगानीको स्ट्राटेजी लगाउनु पर्छ। तपाईँले 30% मार्केट पुगिरहेछ भने तपाईँले 30% तपाईँलाई प्रफिट हुने सम्भावना छ भने तपाईँले 25% 20%मा तपाईँ 20% प्रफिटमा निस्किनुभयो भने तपाईँलाई एकदमै राम्रो हुनेछ र तपाईँले जोखिम चाहिँ एकदमै कम लिने गर्ने गर्नुपर्दछ। अर्को चौथो नम्बरमा ब्रेकआउट पोइन्ट बाई सिग्नलमा ध्यान राख्ने। कुन कम्पनीको सेयर अथवा तपाईँले किन्न खोजिराख्नु भएको सेयर बाई सिग्नलमा छ अथवा त्यसले ब्रेकआउट दिइराखेको छ त्यसमा पनि तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। पाँचौँ नम्बरमा आफ्नो गच्छेभन्दा बढी लगानी नगर्ने। कतिपय व्यक्तिहरूले चाहिँ के गर्छन् भन्दाखेरि आफ्नो क्षमताभन्दा धेरै भनेको साथीभाइहरूसँग सापटी लिएर अथवा ब्याङ्कमा लोन लिएर घर जग्गा धितो राखेर पनि कतिले सेयर किनिराखेको छ। तपाईँलाई आइडिया छ, तपाईँले सेकेन्डरी मार्केटमा ट्रेड गर्न आउँछ, तपाईँलाई चार्ट एनालाइसिस गर्न आउँछ भने इट्स ओके, नो प्रब्लम। तर तपाईँलाई आउँदैन, तपाईँले चार्ट एनालाइसिस गर्न पनि आउँदैन, कतिखेर मार्केटमा इन्ट्री गर्ने, कतिखेर तपाईँ एक्जिट हुने त्यही थाहा छैन भने तपाईँले अरूले भनेको भरमा हुन्छ नि, यो किन्नुहोस्, यो किन्नुहोस्, यस्तो गर्नुहोस् भने भन्छ विभिन्न मान्छेहरूले आफ्नो सेयरको प्राइस बढाउनलाई पनि मान्छेले भन्छन्, होइन, त्यस्ता खालका व्यक्तिहरूको पछाडि लाग्नुभयो भने तपाईँ डुब्नुहुन्छ। त्यसैले सेयर मार्केटमा के भनिन्छ भने आफूलाई नचाहेको पैसा फाल्ने हो, होइन, नचाहेको नचाहिने पैसा चाहिँ फालिराख्ने हो भनेर पनि भनिन्छ। त्यसैले आफ्नो क्षमताभन्दा बढी तपाईँले अनावश्यक लगानी नगर्नुहोस् है। अब छैटौँमा मार्केटको विरुद्ध नजाने, ट्रेन्ड लाइनलाई फलो गर्ने भनेको तपाईँ अब मार्केट बेरिस ट्रेन्डमा गइरहेको छ, घटिराखेको छ, अब तपाईँले बढ्छ भन्दै किनेको किनेकै गर्नुहुन्छ भने त्यस्तै हुन्छ। जस्तो अस्ति यही अस्ति 2-4 महिनाकै कुरा गर्ने हो भने 3200बाट मार्केट चाहिँ तपाईँको घटेको छ तर कतिले फेरि किन्नुहोस् किन्नुहोस् भनेर त्यसकै पछि लाग्दा लाग्दा लास्टमा 2200सम्म मार्केट आयो, होइन, मार्केट कहाँसम्म जान्छ फिक्स हुनु पर्यो तपाईँ,
होइन अब मार्केट बढ्छ है अझै यो मार्केट घट्छ है भन्ने कुरा तपाईँले राम्रोसँग फलो नगरिकन ट्रेन्डलाई फलो नगर्ने हो भने तपाईँ त्यसमा पनि डुब्नुहुन्छ होइन। अब 3200 किन्नेहरूले फेरि अब 2800 बढ्छ भनेर किने, फेरि 2800 पनि बढेन 2700 आयो फेरि बढ्छ भनेर किने, 26 तपाईँलाई बारम्बार घाटा लाग्छ त्यो बेलामा। त्यसैले तपाईँले ट्रेन्डलाई फलो गर्नुपर्छ, इन्ट्री र एक्जिट पोइन्ट पत्ता लगाउनु, थाहा पाएर निस्कनु वा निस्कनु पर्छ, आवश्यकता अनुसार होल्ड पनि गर्नुपर्छ है। हेर्नुहोस् है, अब तपाईँ कुन टाइममा इन्ट्री गर्ने मार्केटमा र कुन टाइममा तपाईँ निस्किने भन्ने कुरा तपाईँलाई सेयर बजारमा थाहा भएन भने तपाईँ किन्नु भए पनि तपाईँ बेच्नै सक्नुहुन्न क्या, होइन। सेयर मार्केटमा एउटा कुरा के हो भने किन्न मान्छेले सजिलै सक्छ तर बेच्न सक्दैन, त्यही भएर घाटा हुन्छ होइन। अथवा तपाईँले आवश्यकता अनुसार होल्ड पनि गर्न सक्नुपर्छ, भनेको जस्तो 3200 किन्ने मान्छेहरूले 2200 बेचिदिएको भए फेरि उनीहरूको लस्ट कभर त हुने थिएन नि त, 2900 73 74 75 त मार्केट आयो, अब फेरि मार्केट त उस्तै पऱ्यो भने 3200 ब्रेकआउट गरेर 4500 6000 पुग्छ भनेर भनिराखेका छन्। त्यसैले यो बिचमा जसले होल्ड गर्न सके उहाँहरूले जित्नुहुन्छ, त्यसैले आवश्यकता अनुसार होल्ड पनि गर्नुपर्छ भन्ने कुरा। लगानीकर्ता संस्थाको बारे बुझेर अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। हामी धेरै के गर्छौँ भने अर्काको पछि लागेर अर्काले यो किन त्यो किन भनेको भरमा लागेर हुन्छ, तर तपाईँले कुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ, त्यो कम्पनीको मार्केट क्याप कस्तो छ, त्यो कम्पनीको डिभिडेन्ड कस्तो छ, त्यो कम्पनीको पी रेसियो कस्तो छ, त्यो कम्पनीको नेट प्रफिट कस्तो छ, त्यो कम्पनीको इन्भेस्टमेन्ट कस्तो छ, त्यो कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ, त्यो चिजलाई बुझेर मात्र तपाईँले लगानी गर्नु उत्कृष्ट हुन्छ। 9 नम्बरमा लगानीको 10% नगद होल्ड गर्नुहोस्। जहिले पनि तपाईँसँग यदि तपाईँले 10 लाख लगानी गर्दै हुनुहुन्छ भने त्यसको 10% चाहिँ तपाईँले होल्ड गर्नुहोस्। किन भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई के गर्छ भन्दा तपाईँले आफ्नो सेयरको प्राइसलाई के गर्नुपर्ने हुन्छ, लाइक एभरेजिङ पनि गर्नुपर्ने हुन्छ होइन। त्यो अवस्थामा तपाईँले त्यो 10% पैसालाई लगानी गरेर राखेर त्यसले त्यो पैसाले तपाईँले सेयर किनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, एभरेजिङ गरेर छिटो मार्केटबाट निस्कन सक्नुहुन्छ र प्रफिट तपाईँले घाटा खानबाट जोगिनुहुन्छ। 10 नम्बरमा लगानीकर्ताको सेन्टिमेन्ट बुझ्ने र बजारमा लगानी गर्ने होइन। लगानीकर्ताहरूको सेन्टिमेन्ट के छ होइन, मान्छेहरूले के गरिरहेछन्। अब मान्छेहरू कहिले हाइड्रो सेक्टरमा झुमिरह हुन्छन्, कहिले तपाईँको इन्सुरेन्समा, कहिले ब्याङ्कमा, होइन विभिन्न सेक्टरमा लगानीकर्ताहरूले विभिन्न तरिकाले खेलिराखेको हुन्छ। त्यो लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ हामीले बुझ्नुपर्छ र लगानी गर्नुपर्ने हुन्छ। 11 सेयर बजार समुद्र हो, छालको विपरीततिर पौडी खेल्नु जोखिम मोल्नु हो, छाल जतातिर जान्छ आफू उतैतिर जाने हो भन्नुभएको छ होइन। अब बजार बेरिस भइसकेको छ, बढ्छ भन्दै लगानी गरेको छ गरेको छ लगानी गरेको छ गरेको छ, त्यो भनेको के हो, डुब्नु हो। मैले अघि पनि भने 3200 किने, 2800 अब बढ्ने कुनै सङ्केत कन्फर्म नै छैन, सिग्नल कन्फर्म नै छैन बढ्छ भनेर किने छ, फेरि 2600 आयो फेरि कन्फर्म मार्केट बढ्ने कन्फर्म नै छैन फेरि घट्छ बढ्छ भनेर किने छ, लास्टमा 2200 आइपुग्यो होइन। यसरी चाहिँ तपाईँ उल्टोतिर चल्नु हुँदैन, बजारमा तपाईँ कन्फर्म भएपछि मात्रै बाई गर्ने र कन्फर्म भएपछि सेल गर्ने गर्नुपर्छ, र 12 अनुशासित भएर लगानी गर्नुपर्छ। अनुशासित हुनुको मतलब तपाईँले आफ्नो व्यक्तिगत लगानीको एउटा इन्भेस्टमेन्टको स्ट्राटेजी चाहिँ बनाउनै पर्छ होइन। तपाईँले लगानी गर्दाखेरि लगानी पूर्व तपाईँको लगानीको स्ट्राटेजी बनाउनुपर्छ, कति पर्सेन्ट प्रफिट भएपछि तपाईँ मार्केटबाट निस्किने, त्यो तपाईँको प्रफिटको टार्गेट निस्कि पुग्ने बित्तिकै तपाईँले 15%को टार्गेट राख्नुभएको छ भने चाहे 20% नाफा होस् के, तर तपाईँ 15%मै निस्कनुहोस्, किनभने तपाईँको आफ्नो टार्गेट पुरा भयो भने त फेरि घटेर आउँछ, फेरि 15%को प्रफिट खान पाइन्छ, त्यसरी अनुशासितपूर्वक ट्रेड गर्ने। अर्को 13 नम्बरमा स्विङ्स, ब्रकआउट र पोजिसन ट्रेडर्सहरू बाठो र छरितो हुनुपर्छ है। तपाईँहरू जो ट्रेडरहरू हुनुहुन्छ अथवा जसले सेकेन्डरी मार्केटमा ट्रेड गरिरहनु भएको छ, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ, विशेष तपाईँहरूलाई यो तपाईँ मार्केटमा बाठो
छिटो छरितो चाहिँ हुनै पर्छ। 1 मिनटमा 2 मिनटको भरमा तपाईँको 10% प्रफिट भएर 10% माइनसमा गइदिन सक्छ। त्यो समयमा तपाईँले क्विक डिसिजन गर्न सक्ने क्षमता पनि राख्नु पर्दछ। यसरी चाहिँ विशेष सुभाष चन्द्र भट्टराईले चाहिँ लगानीकर्ताहरूलाई 13 वटा सुझाव दिनुभएको छ। तपाईँले यो सुझावलाई फलो गरेर ट्रेड गर्नुभयो भने अभियसली मलाई चाहिँ उहाँको सुझाव मन परेको छ, त्यसैले गर्दाखेरि तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्।